यिनीहरूलाई चिसोबाट बस्नको लागि आगो पनि बनाउनु भएको छ। यो उत्तम कृषि के अरे पशुपन्छी फर्म भन्नुभएको छ। कति चल्ला ल्याउनु भएको छ यति बेला? यति बेला ल्याएको 500 चल्ला हुन्। त्यही पनि अब जाडोले केही मरिसक्यो। यो अलिअलि जोगाउँछ कि भन्ने हो, जोगिँदैन नि त्यो। 4 दिन भयो, 30-35वटा मरिगयो। ए भर्खरै ल्याउनु भएको छ, 4 दिन भएको छ। यिनीहरूलाई जोगाउनुको लागि, तातो गर्नुको लागि आगो पनि बनाउनु भएको रहेछ। कति समयसम्म यिनीहरूलाई तातो गर्नुपर्छ? तातो गर्मीको समयमा त त्यही 5-6 दिन तातो गरे भइहाल्थ्यो। यो जाडोको समयमा अलिक धेरै तातो गराउनु पर्छ। अलिक 2-3 हप्ता 14-15 दिनसम्म जाडै मान्छन्। अनि त्योभन्दा अलिक ठुलो भइसकेपछि 2-3 हप्ता पुगिसकेपछि त त्यति तातो केही पनि गर्नु पर्दैन होला? त्यति केही जिराउन सक्छन्, पचाउन सक्छन् जाडो। केही पनि जाडो त अलिक धेरै जाडो छ अहिले यो मौसमको कारण। ठुलो भइसक्यो भने अलिक जाडै मान्छन्, त्यति अलिक सानोभन्दा ठुलामा अलिक जिराउन सक्छन्। अनि यो फर्म खोलेको कति समय भयो हजुरको? फर्म खोलेको भयो अहिले कति 6 वर्ष जति भयो। 6 वर्ष भयो। ए नियमित गरिराख्नु भएको छ? पहिला घरतिर अरू व्यवसाय गर्थेँ। यो कुखुरा व्यवसाय गर्न लाग्यो अहिले 4 वर्ष भयो। ए अनि यो एकपटक बेच्नु भयो भने कति राख्नु भएको छ? पहिला कति राख्नुहुन्थ्यो, अहिले 500 राखे भन्नुभएको छ। कति समयमा कति समयपछि यिनीलाई बेच्नुपर्छ? कति हप्ता लाग्छ बेच्न? त्यही लाग्छ 6 देखि 7 हप्ताभित्र बेचिसक्नुपर्छ। पहिला त थोरै त्यही 200-250 राख्थेँ। योभन्दा अगाडि 400 राख्थेँ, अहिले 500 हो। यति हो बढी राखेँ, पहिला 200-250। ए कतिको फाइदा नाफा के कस्तो हुँदो रहेछ? त्यही हो, अलिअलि अब धेरै नमरेपछि अलिअलि त्यही आफ्नो खानासम्म हुन्थ्यो। कहिले कसो मर्छन्, धेरै घाटा हुन्छ। कहिले नमरेपछि ठिक। त्यही राम्रो भएपछि त्यस्तै 30-35देखि 40सम्म कहिले राम्रो भएपछि हुन्छ। कहिले त्यस्तै 10-15-30-35 घाटा हुन्छ। त्यस्तै हो। ए 40-50 हजार पनि बनाउनु भएको छ होला? हजुर, कहिले राम्रो भएपछि नमरेर अलि राम्रोसँग भएपछि त्यही हो 40-50सम्म हुन्छ। अलिक बढी नाफा आएको राम्रो भएको भने कुन समयमा भएको छ? कतिसम्म आयो? राम्रो भएको भने त्यो पहिलो वर्ष आएको एकै टिपमा 50,000। त्यहाँबाट योभन्दा अगाडिको यो समयमा योभन्दा अगाडि 400 हालेको थिएँ। त्यही बेला आयो 70,000। त्यहाँदेखि त्यस्तै हो, अलिअलि 30-35 बिचमा त्यही हो, राम्रै आउँछ। कहिले कसो अब धेरै जस्तो कहिले रोग आउँछ मर्छन्, कहिले यस्तै हो अनि जाडोले मर्ने, कहिले गर्मीले मर्ने। अनि यिनीहरूलाई पनि धेरै मेहनत गर्नुपर्दो रहेछ गर्मीबाट बचाउने, चिसोबाट बचाउनको लागि। अनि त्यसपछि चारोहरू कतिको खान्छन्, के कस्तो हुन्छ? लगानी त धेरै, मेहनत दुःख लगानी धेरै हुन्छ। लगानी दुःख गरे बापत, लगानी गरे बापत त केही धेरै त्यस्तो आउँदैन। केही पनि अलिअलि कहिले अब नमरेपछि ठिकै त्यस्तै हुन्छ। त्यति भन्नाले मेहनत र दुःख गरे बापत त त्यति हुँदैन। त्यही पनि नमरेपछि ठिकै। के कुरामा ध्यान दिनु पर्दो रहेछ अलिकति साना हुँदा र अलिक ठुला भइसकेपछि? त्यही हो, अब गर्मीको समयमा गर्मीबाट जोगाउने, जाडोको समयमा जाडोबाट। कहिले कसो अब रोग आयो भने त्यस्तै रोग, अब औषधि समयमा रोगले भेट्न बित्तिकै समयमा औषधि गर्नुपर्छ। त्यही हो। ठ्याक्कै बेच्नुको लागि कति हप्तासम्म कुर्नुपर्ने रहेछ? ठ्याक्कै बेच्नको लागि त्यही हो 6 देखि 7 हप्ता। छिटो अलि राम्रो भइसक्यो भने, राम्रो भएपछि त्यही 6 हप्ताभित्रै बिक्री हुन्छन्। अलिक ढिलो बढ्यो भने त्यही 7। तपाईँ जस्तै नयाँ कोही गर्न चाहने, यस्तै हामी पनि गर्छौँ भन्ने खालका कोही हुन सक्नुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ? केही छ त्यस्तो? ठिकै हो, यस्तै आफूले मेहनत गर्न सक्नुपर्छ। मेहनत गरेपछि धेरै मेहनत लाग्छ, लगानीहरू धेरै लाग्छ। अब मेहनत गर्न सकेपछि गर्नुपर्छ। मेहनतमा धेरै ध्यान दिनुपर्छ। त्यस्तै अब यहाँ होलन छारण गरेर हुँदैन, मेहनत धेरै चाहिन्छ। मेहनत गर्न सकेपछि पाल्न सक्नुहुन्छ। सबै मेहनतमै भर पर्ने कुरा।